हेलो एभ्रीवन, नमस्ते। र अहिले चाहिँ म एउटा तकदा क्यान्टिबेनमा आएको छु र यहाँ चाहिँ एउटा बङ्गाली सिरिजको सुट भइरहेको छ। मेरो पनि सानो रोल छ, एउटा दिपेनको साथी चाहिँको रोल छ र म पनि आएको छु। र यहाँको वेदर त एकदम क्लाउडी भइरहेको छ, फगी लागिरहेको छ र सबै टिमहरूले चाहिँ काम गरिरहेको छ। जाडो जाडो फिल भइरहेको छ, मैले त सोचेको थिएँ कि गरम हुन्छ भनेर, तर जाडो रहेछ यहाँ पनि सुनादामा जस्तै। सब सेट गरिरहेको छ र हामी बङ्गलो नम्बर 10 चाहिँ छौँ। भर्खर लन्च ब्रेक भएर चाहिँ अब फेरि सुट सुरु हुन लागिरहेको छ। भनौँ 8240 77 09 77। अहिले चाहिँ तकदाको क्यान्टिबेन बङ्गलो नम्बर 10 एउटा बङ्गाली वेब सिरिजको सुट भइरहेको छ र एकदम मौसम चाहिँ एकदम ठन्डा छ। अहिलेसम्म फगी लागेको थियो र अहिले अलिक क्लियर भएको छ, तपाईँले हेर्नुहुँदैछ। एकदम राम्रो बङ्गलो, पुरानो बङ्गलो, सायद ब्रिटिस खालको बङ्गलो होला यो। धेरै सुन्दर जग्गा रहेछ। र तपाईँहरूले ज जसले मेरो यो ब्लग हेर्नुहुँदैछ सबैजनाले सब्सक्राइब गरिदिनु होला, ताकि अझै राम्रो राम्रो भिडियोहरू म तपाईँहरूलाई तपाईँहरू समक्ष लिएर आउनु पाऊ। तपाईँहरूले हेर्नुहुँदैछ यहाँनिर टुरिस्टहरू यहाँ आउँदो रहेछ घुम्नको लागि, भ्याकेसनहरूको लागि। र मैले चाहिँ यस सिरिजमा एउटा दिपेन साथीको भूमिका निभाइरहेको छु। त्यस्तो ठुलो त छैन, सानो रोल छ। म फेरि पनि हेलो नमस्ते है सबैजनालाई मेरो ब्लगमा। र म तपाईँलाई फेरि जानकारी दिन चाहन्छु कि म अहिले तकदा क्यान्टिबेनमा आएको छु एउटा बङ्गाली वेब सिरिजको लागि। मेरो चाहिँ बेसी छैन, 3 सुट छ अनि दिपेनको क्यारेक्टर छ अनि हेरौँ कस्तो हुन्छ। तपाईँले माया दिनुहोस् होइन, ताकि मैले राम्रो गर्न सकोस्। र ज जसले मेरो च्यानललाई सब्सक्राइब गरेको छैन, प्लिज दया गरी सब्सक्राइब गरिदिनुहोस् है, ताकि राम्रो राम्रो अझै म तपाईँहरूसँग ब्लग लिन सकोस्, ब्लग लिएर आउनु सकोस्। अनि यो चाहिँ एउटा हरर टाइपको वेब सिरिज रहेछ है। मेरो ब्यागमा हेर्नुहुन्छ तपाईँले, गाडीहरू देख्नुहुनेछ, हेर्दै जानु होला, मसँग जोडिरहनु होला, म तपाईँलाई देखाउँदै जानेछु। यो मेकअप रुम हो र यहाँ आर्टिस्टलाई मेकअप गरिदिन्छ र अहिलेको 9 र पनि सुट यहाँ चल्दैछ। मेरो चाहिँ अहिलेसम्म पनि भएको छैन, यो धेरै पुरानो पुरानो फोटोहरू रहेछ, पुरानो फोटो। देखा उसने सब ड्राइवर लोग गाड़ी के अंदर घुस गए, कोई भी नहीं है। हम लोग के ड्राइवर लोग सब लोग गाड़ी के अंदर है। बेटा एक ख्याल रखिस है, हमें चाहिए अहिले
रिम्बिक बजार सरी रङ्गली बजारमा छौँ। यो चाहिँ स्कुल रहेछ अनि यो चाहिँ बजार वरिपरि राम्रो दृश्यहरू रहेछ। हेलो, फेरि पनि म तपाईँहरूको समक्ष आइरहेको छु। आज चाहिँ दोस्रो दिन हो। हिजो मेरो सुट थियो तर हिजो हामी रात परेर यहीँ बसेर आज पनि छ र आज म यहीँ बसेको छु। यो चाहिँ रङ्गली बजार हो र हामी यहाँको होमस्टेमा बस्यौँ र आज फेरि 2:30 गाडी आएर चाहिँ फेरि म लोकेसनतिर जाने है। यो चाहिँ रङ्गली बजार रहेछ, सानो बजार। यो चाहिँ रङ्गली बजारबाट देख्ने दृश्यहरू। यो माथि चाहिँ बजार। यो जग्गा चाहिँ टिस्टा क्यान्टिनमेन्ट बङ्गलो नम्बर 12 र यहाँ चाहिँ अहिले बङ्गाली वेब सिरिज बहादुरी मोसाईको सुट भइरहेको छ र यहाँको वेदर चाहिँ एकदम जाडोको फिल भइरहेछ। यो होमस्टेहरू धेरै राम्रो राम्रो होमस्टेहरू छ यहाँनिर। ओके, अहिले चाहिँ 6:00 आँटिसक्यो र आजको लोकेसन चाहिँ यो गाउँमा रहेछ। यो गाउँ चाहिँ टिस्टा क्यान्टिभेन त्यो बङ्गलो नम्बर रङ्गली बजारदेखि चाहिँ केही मुनि रहेछ। मजाको गाउँ, हाम्रो गाउँहरू जस्तो रहेछ, मजाको रहेछ र आजको सिन चाहिँ यहाँ रहेछ र मेरो पनि सायद सिन यहीँ होला। राम्रो गर्नु पाओस्। सबै क्रु मेम्बरहरू आउँदैछ यहाँनिर। यो चाहिँ गाउँ रहेछ, दामी ब्युटिफुल एकदम पिस गाउँ रहेछ र आजको सिन चाहिँ यहाँ छ बहादुरी मोसाई वेब सिरिज बङ्गालीको वेब सिरिज यहाँ रहेछ आज। सुन, मेरो पनि यहीँ छ आज सिन, सानो मजा आउने रहेछ आज। मेरो गाउँहरू जस्तो लाग्यो। ओके प्रशान्तजी, देख्नु अन्नको अहिलेसम्म सुट भइरहेको छ यहाँनिर। कुन चाहिँ हिजो चाहिँ मेरो सुट सकेको छ र एक दुई दिन बादमा छ र म चाहिँ यो ग्यापमा चाहिँ घर जाँदैछु र मलाई प्रोडक्सनबाट जोरबङ्गलासम्म गाडी दिएको छ र म चाहिँ जोरबङ्गलातिर लाग्दैछु। आजको बङ्गाली वेब सिरिज बहादुरी मोसाईको सुट चाहिँ यस बङ्गलोमा तकदा क्यान्टिनमेन्ट बङ्गलो नम्बर 12। इट्स अ ब्युटिफुल प्लेस।